Hey guys, what's up? Namaste everyone, it's me Chandra Limbu back again with another video. Welcome back to my another video, all of you guys. And if you are new, then welcome to my channel. Guys, as I say, bane ma YouTube reuse content ko bare ma explain garna gairheko chu chotkari ma. Reuse content ko kura garda, jaba hamro channel hami AdSense sanga link garchau तब मात्र हाम्रो च्यानल मोनिटाइज हुन्छ. यसको मतलब हामीले बुझ्नुपर्ने हुन्छ कि रियुज कन्टेन्ट पोलिसी भनेको एडसेन्सको हो. सो रियुज कन्टेन्ट हामीले युज गर्छौँ, जस्तै अन्य कोही मान्छेको, अन्य कसैको च्यानलको म्युजिक होस् चाहे भिडियो होस्, हामीले कपी गरेर चलाउँछौँ. चाहे त्यो स्ट्यान्डर्ड लाइसेन्सको होस्, चाहे त्यो कमन क्रिएटिभ लाइसेन्सको होस्, हामीले युज गर्छौँ भने अवश्य पनि हाम्रो च्यानललाई असर पर्छ. मोनिटाइजेसनको लागि रिभ्यूमा पठाउँदाखेरि रिजेक्सन हुन्छ. तर यदि जुन म्युजिक हामीले युज गरेको हुन्छौँ त्यसको ओनरले तपाईँ हामीलाई भलै कपिराइट स्ट्राइक नदेला, कपिराइट स्ट्राइक आयो भने त सकिगयो, हामीलाई कपिराइट स्ट्राइक नदेला, तर त्यो भिडियोमा अवश्य पनि कपिराइट क्लेम आउन सक्छ. र त्यस्तो कपिराइट क्लेम छ भने पनि हाम्रो च्यानल रिभ्यूमा जाँदाखेरि अड्किन सक्छ. हाम्रो च्यानललाई रिभ्यूमा पठाउँदाखेरि मोनिटाइजेसन रिजेक्ट हुनसक्छ. तर एउटा केसमा अवश्य पनि मोनिटाइजेसन हुनसक्छ, जस्तो कि तपाईँ हामीले त्यो अर्काको कन्टेन्टलाई रियुज कन्टेन्टको रूपमा हामीले अपलोड गरेका छौँ विथ हाम्रो पर्सनल भेल्युसहित. जस्तै हामीले कतै कतै त्यो भिडियोमा हामीले आफ्नो फेस क्याम गरेका छौँ बिचबिचमा, अथवा हामीले त्यसमा इन्टरटेनमेन्ट भेल्यु एड गरेको छौँ, अथवा हामीले एजुकेसनल भ्यालुहरू एड गरेका छौँ भने कपिराइट स्ट्राइक होइन कपिराइट क्लेमसम्म आएको छ भने एडसेन्सले अवश्य पनि हाम्रो च्यानललाई मोनिटाइज त गरिदिन्छ, तर त्यो हाम्रो च्यानलको लागि भविष्यमा माइनस पोइन्ट मान्न सकिन्छ. अनि अर्को कुरा मानिलिनुहोस्, यदि हामीले अर्काको कन्टेन्टलाई अपलोड गऱ्यौँ र त्यसमा कपिराइट क्लेम पनि आएन र कन्टेन्टको ओनरबाट कपिराइट स्ट्राइक पनि आएको थिएन, तर तपाईँ हामीले हाम्रो पर्सनल भ्याल्यु त्यसमा एड गरेको छैनौँ, हामीले कुनै किसिमको एजुकेसनल भ्याल्यु पनि छैन, कुनै किसिमको इन्टरटेनमेन्ट भ्याल्यु पनि छैन, अथवा बिचमा हाम्रो फेस क्यामहरू पनि छैन भने त्यस्तो अवस्थामा भले त्यो कन्टेन्टमा कुनै समस्या नै छैन भने पनि हाम्रो च्यानल एडसेन्सले मोनिटाइज गरिदिँदैन, किनकि त्यसमा हाम्रो पर्सनल भ्याल्यु केही पनि देखिँदैन. तपाईँको च्यानललाई हामीले युट्युब पार्टनर प्रोग्राममा एक्सेप्ट गर्न सकेनौँ भन्ने किसिमको एउटा म्यासेज हामीलाई तत्कालै आइहाल्छ. अनि हामी त्यति बेला अचम्ममा परिन्छ, आफ्नो च्यानल चेक गर्यो कपिराइट स्ट्राइक पनि छैन, अनि कुनै भिडियोहरूमा हेऱ्यो त्यसमा कपिराइट क्लेम पनि छैन, कसरी चाहिँ मेरो च्यानल रिजेक्ट भयो भन्ने एक किसिमको टाउको दुखाइ हुन्छ. त्यसको कारण चाहिँ के हो भनेदेखि अर्काको कन्टेन्ट अपलोड गरेका छौँ र त्यसमा हाम्रो पर्सनल भ्याल्यु केही पनि छैन, त्यस्तो चिजमा चाहिँ नि एडसेन्सले हाम्रो च्यानललाई रिजेक्ट गरिदिन्छ. यदि त्यसरी एकपटक हामीले रिभ्यूमा पठाउँदाखेरि हाम्रो च्यानल रिजेक्ट भयो भने दोस्रो पटक रिभ्यूमा पठाउँदाखेरि एडसेन्सले अझ स्ट्रिक्टली चेक गरिदिन्छ र हाम्रो च्यानल चाहिँ नि त्यसपटक पनि रिजेक्सनमा पर्ने ठुलो सम्भावना हुन्छ. र यदि दोस्रो पटक पनि हाम्रो च्यानल रिजेक्ट भयो भनेदेखि हामीलाई फेरि अर्को पटक च्यानललाई मोनिटाइज गराउनको लागि निकै कसरत गर्नुपर्ने हुन्छ, निकै समस्याहरू बिहोर्नुपर्ने हुन्छ. त्यसैले आफ्नो च्यानललाई रिभ्यूमा पठाउनुभन्दा पहिला निकै राम्ररी क्लियर गर्नुहोस्, आफ्नो च्यानललाई राम्रोसँग चेक गरेर आफ्नो च्यानललाई क्लिन बनाएर मात्रै रिभ्यूमा पठाउनुहोस्. अवश्य पनि तपाईँको च्यानल पहिलो पटक बिना कुनै रुकावट मोनिटाइज हुनेछ. सो गाइज, आजको लागि यो भिडियो यति नै. यस्तै यस्तै युट्युब सम्बन्धी विभिन्न जानकारीहरूका साथै अन्य भिडियोहरूका लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई पनि थिचेर अललाई सिलेक्ट गर्नुहोस्. म पुनः अर्को नयाँ भिडियो लिएर आउने नै छु. टिल देन, किप लभिङ, किप सपोर्टिङ माई च्यानल. स्वास्थ्य रहनुहोस्, मस्त रहनुहोस्. I'll see you guys in next video.